हेलो एभ्रीवान, हामीले चाहिँ अहिले फाइनेन्सियल अकाउन्टिङ हेरिरहेका थियौँ र फाइनेन्सियल अकाउन्टिङमा हामीले जर्नलको कुराहरू गरेका थियौँ योभन्दा अघिल्लो क्लासमा। अब हामी सब्सिडारी बुक्स भनेको के हो होइन त्यसको कुराहरू बुझ्छौँ। अब जर्नल हामीले किन बनाइन्थ्यो त भन्दा, अर्गनाइजेसनमा अथवा सानो सानो अर्गनाइजेसन स्मल अर्गनाइजेसनहरूको चाहिँ थोरै ट्रान्जेक्सन्सहरू हुन्थ्यो होइन, त्यो थोरै ट्रान्जेक्सन्सहरूलाई चाहिँ हामीले जर्नल बुकमा इन्ट्री गर्थ्यौँ र त्यसै गरी लेजरमा इन्ट्री गर्थ्यौँ। अब हामीलाई ट्रान्जेक्सनको भोल्युम चाहिँ धेरै भयो अथवा लार्ज अर्गनाइजेसन्सहरूको चाहिँ ट्रान्जेक्सन धेरै हुन्छ होइन, त्यस्तो धेरै ट्रान्जेक्सन्सहरूलाई चाहिँ हामीले जर्नल र लेजर बुकमा इन्ट्री गर्न सक्दैनौँ, त्यसमा इन्ट्री गरेर साध्यै हुँदैन। त्यही भएर हामीले सब्सिडायरी बुक्समा चाहिँ अब धेरै ट्रान्जेक्सन्सहरू भयो भने सब्सिडायरी बुक्स बनाउँछौँ र सब्सिडायरी बुक्समा चाहिँ त्यो ट्रान्जेक्सनलाई इन्ट्री गर्छौँ। अब सब्सिडायरी बुक त्यही भएर सब्सिडायरी बुक बनाउन आएको हो भनेर भन्न सकिन्छ हामीले होइन। अ सेपरेट सब्सिडायरी बुक इज प्रिपेयर फर द ट्रान्जेक्सन विच हेभ सिमिलर एन्ड रिकरिङ इन नेचर है। अब ट्रान्जेक्सन्सहरू चाहिँ फरक फरक हुनसक्छ तर तिनीहरूको कुराहरू अथवा तिनीहरू एकअर्कामा मिल्छन्, एउटै नेचरका छन् भने तिनीहरूलाई हामीले सब्सिडायरी बुकमा चाहिँ प्रेजेन्ट गर्छौँ अथवा सब्सिडायरी बुकमा रेकर्ड गर्छौँ। जर्नल भनेको त एउटा प्राइमेरी रेकर्ड हो ट्रान्जेक्सनको होइन, जहाँ चाहिँ अब थोरै अमाउन्टमा ट्रान्जेक्सन्सहरू रेकर्ड गरिन्थ्यो। अब सब्सिडायरी बुक्सका पनि धेरै टाइप्सहरू छन् होइन, जस्तै हामीले कुरा गर्न सक्छौँ पर्चेज बुकको होइन, त्यसै गरी अरू के हुनसक्छ त, जस्तै पर्चेज रिटर्न बुक त्यसै गरी अरू के हुनसक्छन् त, सेल्स बुक होइन, त्यसै गरी सेल्स रिटर्न बुक, र अरू थुप्रै अकाउन्टहरू अथवा थुप्रै बुकहरू हुनसक्छ जहाँ चाहिँ हामीले ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्छौँ। अब सब्सिडायरी बुकको हामीले इम्पोर्टेन्स अथवा यसको एडभान्टेज होइन, यसको फाइदाहरू के छन् त्यो पनि हेरौँ। जस्तै इम्पोर्टेन्सको कुराहरू गर्दाखेरि नम्बर वानमा डिभिजन अफ लेबर, डिभिजन अफ लेबर। सब्सिडायरी बुकले चाहिँ के गर्छ त भन्दा, लेबरहरूलाई चाहिँ डिभिजन गर्ने काम गर्छ। जस्तै यसले चाहिँ अब ट्रान्जेक्सन्सहरूलाई इन्ट्री गर्नको लागि एउटा छुट्टै अकाउन्टिङ पर्सनलहरू राखिदिने होइन। जस्तै फर इक्जाम्पल, द वर्क अफ रेकर्डिङ अल क्रेडिट पर्चेजेस क्यान बी एसाइन टु अ स्टाफ एन्ड द रेकर्डिङ अल क्रेडिट सेल्स टु एनदर स्टाफ। भनेको कुनै एउटा पार्टिकुलर अकाउन्टको अथवा कुनै एउटा क्रेडिट पर्चेजेसको होइन, उधारोमा किनेर ल्याएको सामानलाई चाहिँ एउटा छुट्टै स्टाफलाई त्यसको रेकर्ड गर्न दिने, त्यो कुराहरू डिभिजन अफ लेबरको कुराहरू आउँछ। त्यसै गरी सेकेन्ड नम्बरमा हुन्छ हाम्रो प्रम्प्टनेस इन वर्क, प्रम्प्टनेस इन वर्क। अब यो भनेको के हो त, जस्तै ट्रान्जेक्सन्सहरू चाहिँ एउटै नेचरका छन् भने त्यसलाई हामीले डाइरेक्टली सब्सिडायरी बुकमा रेकर्ड गर्छौँ विथआउट प्रिपेयरिङ जर्नल्स है। जर्नलहरू नबनाइकन सिधै सब्सिडायरी बुकमा प्रिपेयर गर्छौँ, जसले गर्दा काममा के ल्याउँछ त एउटा प्रोमनेस ल्याउँछ अथवा छिटो कामहरू हुनसक्छ भन्ने कुराहरू छ। त्यसै गरी थर्ड नम्बरमा छ इन्क्रिज इफिसियन्सी। इफिसियन्सी भनेको सजिलो है, सजिलोको तरिकाले हामीले बुकहरूमा ट्रान्जेक्सन रेकर्ड गर्न सक्छौँ। र फोर्थ नम्बरमा छ रिडक्सन अफ इरर्स, इररहरूलाई चाहिँ के गर्ने त, रिड्युस गर्ने अथवा घटाउने काम चाहिँ हाम्रो सब्सिडायरी बुकले गरेको हुन्छ। टाइप्सको कुराहरू हामीले गरि नै हाल्यौँ होइन, जस्तै पर्चेज बुक हुन्छ, पर्चेज रिटर्न बुक हुन्छ, सेल्स बुक, सेल्स रिटर्न बुक, त्यसै गरी बिल्स रिसिभेबल बुकहरू पनि हुन्छ। अब हामीले सब्सिडायरी बुकमा बुझ्नुपर्ने कुरा भनेको डिस्काउन्टको कुराहरू हो, जस्तै ट्रेड डिस्काउन्ट हुनसक्छ, क्यास डिस्काउन्ट हुनसक्छ होइन। त्यसै गरी अब इनभोइसको कुराहरू बुझ्नु पर्यो। इनभोइस भनेको चाहिँ कुनै पनि सामानहरू किन्दा र बेच्दाखेरि बनाउने एउटा स्टेटमेन्ट, जसलाई सप्लायरले र बायरले बनाएका हुन्छन्, त्यसलाई हामीले इनभोइस भनेर भन्छौँ। अब सब्सिडायरी बुकको एउटा इक्जाम्पल हेरेर अथवा यसको एउटा न्युमेरिकल हेरेर चाहिँ हामी सब्सिडायरी बुक बनाउँछौँ र हामीले बुझ्छौँ। जस्तै के भनेको छ त भन्दा, एउटा इक्जाम्पल छ, फर इक्जाम्पल हामीले क्वेसन्सहरू पहिला रेडी गरौँ। जस्तै फेब्रुअरी 1 चाहिँ purchased goods from SK store झापा,
झापाको एसके स्टोर भन्ने ठाउँबाट चाहिँ सामानहरू किनेर ल्याइएको रहेछ है। जस्तै अब सब्सिडायरी बुकमा चाहिँ के हुन्छ भन्दा, हामीले सब्सिडायरी बुकमा जस्तै पर्चेस बुक हुन्छ, पर्चेस रिटर्न बुक हुन्छ होइन, यसमा चाहिँ सबै क्रेडिट ट्रान्जेक्सन्सहरू मात्रै रेकर्ड गर्छौँ है। क्यासमा किनेर ल्याएको ट्रान्जेक्सन्सहरूलाई हामीले सब्सिडायरी बुकमा रेकर्ड गर्दैनौँ। जस्तै पर्चेस गुड्स भनिसकेपछि 20 टेबल फ्यान्स एट रुपिज 1000 इच, त्यसै गरी 40 सिलिङ फ्यान्स एट रुपिज 800 इच। यो चाहिँ हाम्रो झापाको एसके स्टोरबाट खरिद भएको सामानहरू है। त्यसै गरी फेब्रुअरी फाइभमा पर्चेस्ड गुड्स फ्रम पिपी स्टोर दाङ। दाङको पिपी स्टोरबाट के सामानहरू खरिद भएको छ त, 80 सिलिङ फ्यान्स एट रुपिज 900 इच, त्यसै गरी 70 टेबल फ्यान्स एट रुपिज 1100 इच, त्यसै गरी ट्रेड डिस्काउन्ट रहेछ कति त, जस्तै हामीले अघि ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्टको कुराहरू गरेका थियौँ होइन। अब खरिद गरेर ल्याउँदाखेरि ट्रेड डिस्काउन्ट चाहिँ 10% भएछ। त्यसै गरी फेब्रुअरी टेनमा चाहिँ के भनेको छ त, पर्चेस्ड फ्रम क्यास फ्रम एसके एसटी स्टोर चितवनको एसटी स्टोरबाट चाहिँ के खरिद भएको छ त, 25 टेबल फ्यान्स एट रुपिज 950 इच, त्यसै गरी 20 सिलिङ फ्यान्स एट रुपिज 800 इच। ल त्यसै गरी अर्को के छ त, फेब्रुअरी 21 पर्चेस्ड गुड्स फ्रम हिमाल स्टोर होइन, हिमाल स्टोर अफ बिरगन्ज। बिरगन्जको हिमाल स्टोरबाट के पर्चेस भएको छ अथवा के किनिएको छ त, 40 टेबल फ्यान्स एट रुपिज 1000 इच, त्यसै गरी 50 सिलिङ फ्यान्स एट रुपिज 900 इच, त्यसै गरी यसमा ट्रेनिङ डिस्काउन्ट छ 5% है। ल अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, हामीलाई रिक्वायर्डमा के भनेको छ त, पर्चेज बुक भनेर भनेको छ। अब पर्चेज बुक बनाउनु पर्यो हामीले होइन, पर्चेज बुक बनाउनको लागि हामीले फर्म्याटहरू रेडी गर्नु पर्यो। जस्तै हामीले हेडिङमा चाहिँ पर्चेज बुक भनेर लेख्नु पर्यो, त्यसै गरी अब टेबल चाहियो होइन, ल अब यहाँ डेट त्यसै गरी पार्टिकुलर्स इन्भोइस नम्बर लेजर फोलियो नम्बर र अमाउन्टको कुराहरूमा अब डिटेल्स र अमाउन्ट हुन्छ होइन। के हुन्छ भने त, मैले डेट हुन्छ भने त्यसै गरी पार्टिकुलर्स
इनभोइस नम्बर, लेजर फोलियो नम्बर, डिटेल्स र अमाउन्ट। ल अब हामीले रेकर्ड गर्नु पर्यो फेब्रुअरी 1 को ट्रान्ज्याक्सन। फेब्रुअरी 1 मा के भनेको छ त, पर्चेज गुड्स फ्रम एसके स्टोर झापा। झापाको एसके स्टोरबाट के पर्चेज भएको छ, 20 टेबल फ्यान्स एट रुपिज 1000। फेब्रुअरी 1 एसके स्टोर झापा, ट्वेन्टी टेबल फ्यान्स एट रुपिज 1000 इच। भनेपछि 20 टेबल फ्यान्सलाई, एउटा टेबल फ्यानलाई 1000 रुपियाँ पर्छ भने 20 टेबल फ्यानलाई कति पर्ने भयो, 20000 पर्ने भयो, जसलाई हामीले डिटेल्समा लेख्छौँ। त्यसै गरी अर्को के छ, 40 सिलिङ फ्यान्स एट रुपिज 800 इच। भनेको 40 एउटा सिलिङ फ्यानलाई 800 रुपियाँ पर्छ भने 40 वटा सिलिङ फ्यानलाई कतिवटा पर्ने भयो त, 32000। र अब यसलाई हामीले के गर्नु पर्यो, टोटल गर्नु पर्यो। टोटल चाहिँ हामीले यसरी गर्छौँ र फाइनल अमाउन्टलाई हामीले अमाउन्ट कोलममा लेख्छौँ। त्यसै गरी फेब्रुअरी 12 जाउँ, फेब्रुअरी 5 है, सरी फेब्रुअरी 5 जाउँ। फेब्रुअरी 5 मा के छ त, पर्चेज गुड्स फ्रम पिपी स्टोर दाङ। दाङको पिपी स्टोरबाट के पर्चेज भएको छ त, 80 सिलिङ फ्यान्स एट रुपिज 900 इच, 70 टेबल फ्यान्स एट रुपिज 1100 इच। पिपी स्टोर दाङ जस्तो के छ त, 80 सिलिङ फ्यान्स एट रुपिज 900 इच, 70 टेबल फ्यान्स एट रुपिज 1100 इच। ल अब 80 सिलिङ फ्यान्स एउटाको 900 रुपियाँ पर्छ भनेपछि सबैको 72000 पर्ने भयो होइन। त्यसै गरी 70 टेबल फ्यान्स एट रुपिज 1100 इच भनेको एउटा टेबल फ्यानको 1100 रुपियाँ पर्छ भने 70 वटाको कति पर्ने भयो त, 77000। र यहाँ के भनेको छ त, ट्रेड डिस्काउन्ट भनेको छ लेस 10% ट्रेड डिस्काउन्ट। डिस्काउन्टलाई हामीले जहिले पनि के गर्नुपर्छ, लेस गर्नुपर्छ। अब यो दुईवटा जोड्यो भने कति हुन्छ, 1,49,000 हुन्छ है। 1,49,000 को 10% भनेको कति हुन्छ त, 14,000। पहिला त 1,49,000 भयो, माइनस 14,900 भनेको टोटल अमाउन्ट 1,34,100। यो चाहिँ हाम्रो फाइनल अमाउन्ट भयो। त्यसै गरी अब ट्रान्ज्याक्सनमा हेर्दै जाँदा के छ त, अब यहाँ पर्चेज फ्रम क्यास भनेको छ फेब्रुअरी 10 है। क्यासमा पर्चेज भएको कुराहरूलाई हामीले पर्चेज बुकमा इन्ट्री गर्दैनौँ भनेर सुरुमै भनिसकेका छौँ, भनेपछि यसलाई इन्ट्री गर्नु परेन। अब फेब्रुअरी 21 हिमाल स्टोर, वीरगन्जको हिमाल स्टोरबाट के सामानहरू पर्चेज भएको छ अथवा किनिएको छ त, 40 टेबल फ्यान्स एट रुपिज 1000 इच भनेको 40 वटा टेबल फ्यान किनिएको छ, एउटाको कति त, 1000 रुपियाँ, भनेपछि 40 वटाको 40000 पर्ने भयो फेब्रुअरी 21 हिमाल स्टोर वीरगन्ज, 40 टेबल फ्यान्स एट रुपिज 1000 इच। त्यसै गरी 50 सिलिङ फ्यान्स एट रुपिज 900 इच। भनेपछि अब 40 वटा टेबल फ्यान भनेको 40000 भयो। त्यसै गरी 50 वटा सिलिङ फ्यानको एउटाको 900 रुपियाँ पर्छ, भनेपछि यसको टोटल अमाउन्ट भनेको 45000 भयो। र यसमा पनि डिस्काउन्ट, ट्रेड डिस्काउन्ट छ,
ट्रेड डिस्काउंट 5% भनेको 40 + 45 भनेको कति हुने भयो 95,000 हुने भयो 95,000 को 5% भनेको कति हुन्छ त सरी 40 + 45,000 भनेको 85,000 हुने भयो 85,000 को 5% भनेको कति हुन्छ 4,250 अब 85,000 बाट 4,250 हामीले घटाउँदा खेरि कति हुने भयो त 42,050 घटाउँदा खेरि 80,750 हुने भयो है यसरी चाहिँ हामीले के गर्छौं त अब टोटल गर्नु पर्यो लास्टमा फाइनल फाइनल टोटल गर्दा खेरि हाम्रो 52,000 प्लस 1,34,100 प्लस 80,750 भनेको कति हुन्छ त कति हुने भयो त टोटल चाहिँ हाम्रो 2,66,850 आउने भयो ल यसरी चाहिँ हामीले पर्चेस बुकमा सब्सिडायरी बुकको पर्चेस बुकमा चाहिँ ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्छौँ हामीले डाइरेक्टली रेकर्ड गर्छौँ यो र यो सबै ट्रान्जेक्सन भनेको के हो त एउटा क्रेडिटमा भएको ट्रान्जेक्सन्सहरू हो हामीले क्यासमा भएको ट्रान्जेक्सनलाई चाहिँ हामीले माथि क्वेसन्समा के गरेका छौँ त नेग्लेक्ट गरेका छौँ अथवा त्यसलाई हामीले रेकर्ड गरेका छैनौँ त्यसलाई चाहिँ हामीले पर्चेज अकाउन्ट बनाउँदाखेरि पर्चेज अकाउन्टको लेजरहरू बनाउँदाखेरि लेजरमा पोस्ट गर्छौँ